पावर अन भयो अब हजुरको यहाँबाट प्रोग्राम सिलेक्ट गर्ने यताको बटनबाट चाहिँ हजुर यहाँबाट चाहिँ हजुरको प्रोग्रामहरू चाहिँ P4 भयो P5 त्यो भएपछि चाहिँ यतापट्टिकोले यो दिनुभएपछि स्टार्ट हुन्छ टाइम पनि देखेर हो हजुर P5 को हजुरको कति टाइम लाग्छ भनेर अब यो दिनुभयो भने भयो हजुर स्टार्ट भयो हजुर त्यो चाहिँ हजुरको यो चाहिँ रिन्ज भएको छ कि वास भएको छ कि ड्राइङ हुँदैछ कि यो चाहिँ हजुरको देखाउने हो हजुर अनि यो हजुरको चाहिँ साल्टहरूको रिन्जेटहरूको इन्डिकेटर हो अनि हजुरको यो कुन मोडमा वास भयो भनेर देखाउने अनि हजुरको एक्स्ट्रा कुनै के थप्नु पऱ्यो भने यहाँबाट थप्नु मिल्छ अनि यो दुईटा भनेको चाइल्ड लक भयो अनि हजुरको यहाँबाट चाहिँ हाफ लोड कि यदि थोरै भाँडा छ भने चाहिँ आधा मात्रै धुनको लागि चाहिँ तल मात्रै माथि मात्रै पनि अन अफ गरेर मिलाउनु मिल्छ कि हजुरको चाहिँ तलको मात्रै चलाउने कि माथि मात्रै चलाउने त्यसको लागि त्यो हाफ लोड जुन त्यो एक्स्ट्रा भनेपछि यो पज गर्ने अनि फेरि हजुर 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 अनि यहाँ देखाउँछ हजुरको यहाँ पनि लेखिरहेको छु त्यो उताको छ नि फङ्सनहरू यहाँ यो सुपर 50 भनेर यहाँ हजुर हजुर सुपर 50 भयो यो 30 भनेको 30 मिनटको भयो हजुरको यो इको भयो अनि यो डुअल प्रो वास भयो हजुरको यो हाइजेनिक भयो यो स्टिम भयो यो चाहिँ इन्टेन्सिभ भयो यो सुरुको प्री रेन्ज भयो अनि हजुरको 14 मिनटको हजुर हजुर अनि यो के 3 सेकेन्डमा लक हुन्छ भनेको हो हजुर हजुर अनि यसको साउन्ड कति आउँछ नि साउन्ड चाहिँ हजुरको त्यो पानीको साउन्ड र अनि त्यो फ्यान घुमेको साउन्ड चाहिँ आउँछ अरू साउन्ड चाहिँ भाँडा बजेको साउन्डहरू चाहिँ आउँदैन हजुर हजुर